विजया दशमी आज मान्यजनबाट टीका लगाएर मनाइदै हिन्दूहरूले रातो टीका लगाए पनि विभिन्न समुदायले आफ्नो संस्कार अनुसार फरक रंगको टीका लगाउने प्रचलन। राष्ट्रपति उपराष्ट्रपति र प्रधानमन्त्री लगायतद्वारा दशैंको अवसरमा शुभकामना व्यक्त। मंगसिर 4 गते निष्पक्ष र स्वतन्त्र निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई। पाल्पाका स्थानीय तहले आन्तरिक लेखा परीक्षणलाई बलियो बनाउन सकेनन्। तानसेन नगरपालिका लगायतमा आर्थिक अनियमितता बढ्दै। भारतको उत्तराखण्डमा हिम पहिरो 10 जनाको मृत्यु 20 जना बेपत्ता। र एएफसी अन्डर 17 एसियन कप छनौटको पहिलो खेलमा नेपाल थाइल्याण्डसँग 3-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म अनिल सुरगरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। महान चाड विजयादशमी आज मान्यजनबाट टीका लगाएर मनाइँदैछ। बिहान 11:51 शुभ साइदमा टीका लगाएपछि अहिले पनि टीका लगाउने क्रम जारी छ। केही जिल्लामा आज एक दिन मात्रै टीका लगाए पनि धेरै जस्तो जिल्लामा कोजागत पूर्णिमासम्म टीका लगाउने गरिन्छ। दशैं घरमा प्रतिपदाको दिनदेखि गरिएको पूजा आराधना विधिपूर्वक विसर्जन गर्दै नवदुर्गा भवानीको प्रतीक पूर्ण घडाको जलबाट अभिषेक गरी घर घरमा ठूला बडा र मान्यजनबाट टीका र जमरा लगाउने चलन रहेको छ। स्वदेश तथा विदेशमा रहेका नेपालीले सपरिवार जम्मा भई विजयादशमीको टीका जमरा लगाएर आपसमा शुभकामना आदान प्रदान गर्ने गरेका छन्। मान्यजनले टीका लगाउँदा महिला र पुरूषलाई छुट्टा छुट्टै आशिष दिने चलन छ। ती आशिषको महत्व र अर्थ के हो त? एक रिपोर्ट। आयु द्रोण सुते श्रियम दशरथे शत्रु क्षयम राघवे ऐश्वर्यम नहुसे गति सपवनी मानम च दुर्योधनी दानम सूर्य सुते बलम हलधरे सत्यम च कुंती सुते विज्ञानम विदुरे भवन्तु भवताम कीर्ति सनारायणे। यो हो दशैंको टीका लगाइदिँदा हिन्दू पुरुषहरूलाई दिइने आशिष हो। मान्यजनले टीका लगाउँदा दिइने आशिषको अर्थबारे नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारी भन्नुहुन्छ। साहसिक काममा पनि सफलता प्राप्त हो, पुरुषलाई दिने आशीर्वादमा प्रकृति अलिक फरक भएको हुनाले साहसिक बढी काम पुरुषलाई बढी प्राचीन समयदेखि सुम्पेको हुनाले अलिकति फरक छ, त्यति मात्रै हो, अर्थ केही खास फरक छैन। सबै जसोलाई थाहा भएकै हो, दशैंको टीका लगाउँदा महिलालाई छुट्टै आशिष दिइन्छ। महिलालाई आशिष दिँदै गर्दा मान्यजनले भन्ने गरेका छन्। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसीदतु रक्षतु त्वं सदा देवा आशिष सन्तु सर्वदा ब्रह्म करोतु दीर्घायु विष्णु करोतु संपदा हरौ हरतु पापानि गात्रौ रक्षतु चण्डिका सर्व मंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। समाजमा महिलाहरूको विभिन्न महत्व र भूमिका भएकाले फरक खालको आशिष दिने चलन रहेको संस्कृतिविदहरू बताउँछन्। महिलालाई दिने आशिषको सारलाई परिभाषित गर्दै नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष अधिकारीले भन्नुभयो। महिलालाई दिने आशिषको महत्व भाग्य समृद्धि उत्तरोत्तर सौभाग्य बढोस् दाम्पत्य जीवनमा सुख आनन्द होस् छोरा छोरीबाट सुख आनन्द होस् भन्ने त्यतापट्टि बढी जान्छ। अब प्राचीन समयमा नारी वर्ग त्यो बाहिर निस्केर साहसिक काम गर्ने बढी अब जाहिर खाने पढे तापनि त्यो विद्यालाई बाहिर प्रयोग नगर्ने त्यो परम्परा थियो। त्यो बेलाको जुन परम्परा हो त्यही नै परम्परालाई अहिले पनि अब त्यसैलाई अनुकरण गरेर अब श्लोकहरू बनेका छन्। अब नयाँ किसिमको त्यस्तो केही छैन, तर फरक केही पनि छैन। विद्या दुइटैलाई चाहिगो, पद दुइटैलाई चाहिगो, प्रतिष्ठा दुइटैलाई चाहिगो, कार्य सफलता दुइटैलाई चाहिगो, र अहिले आएर त केही फरक म देख्दिन। दशैंमा मान्यजनबाट टीका लगाउँदा आशिष र आशीर्वाद दिने प्रचलन विगतदेखि नै चल्दै आएको हो। भनिन्छ दशैंमा टीका र जमरा लगाउनु आशिष दिनु र दक्षिणा दिनुमा मूल्य मान्यतासँग जोडिएको छ। त्यसैले दुर्गा भवानीको प्रसादको रूपमा लगाइने टीका र आशिषका कारण मान्यजनप्रति श्रद्धा भावना राख्नुपर्छ र आफूभन्दा सानालाई सही मार्गदर्शन दिनुपर्छ भन्ने मूल आशय पनि हो। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। दशैंमा पूजिने दुर्गालाई शक्तिको प्रतीक मानिन्छ। दशैंको दिनमा मान्यजन र आफन्तबाट आशीर्वाद ग्रहण गर्दा दशैंमा समुदाय अनुसार फरक फरक रंगको टीका प्रयोग हुँदै आएको छ। कतिपयले रातो, कतिपयले सेतो र पहेँलो लगायतका रंग प्रयोग गर्दै आएका छन्। दशैंमा समुदाय अनुसार फरक रंगको टीका लगाउने गरिए पनि त्यसलाई विवादको विषय बनाउन नहुने संस्कृतिविदहरूको बुझाइ छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि शुरू हुने बड़ा दशैं आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धूमधामका साथ मनाइन्छ। मान्यजन र आफन्तबाट आशीर्वाद लिन विजया दशमीका दिन निधारमा टीका र जमरा थापिन्छ। दशैंमा टीका लगाउने चलन सबैजसो समुदायमा भए पनि स्थान, जाति र समुदाय अनुसार टीकाको रंग भने फरक फरक हुने गर्छ। रंग फरक भए पनि सबै रंगको आफ्नै महत्व छन्। रंग अनुसारको प्रतीक र महत्व बारे संस्कृतविद अर्जुन न्यौपानेको भनाइ छ। यो शारदीय नवरात्रमा प्रकृतिबाट प्रदत्त शक्तिहरू यो पृथ्वीमा मानव कल्याणको लागि जगदम्बिका भगवतीले एउटा शक्ति प्रवाहित गरिराख्नु भएको हुन्छ। यो बेलामा हजुरको हामीले विभिन्न रंग मध्ये सप्तरङ जुन भनेका छौँ सप्तरङको प्रयोग हुन्छ यसमा। अनि यो सप्तरङ मध्ये कसैले रातो प्रयोग गर्छ, कसैले सेतो प्रयोग गर्छ, कसैले हरियो, कसैले निलो, कसैले त्यसै गरेर पहेँलो, अनि कुनै पनि कलर आफैमा शक्तिको प्रदत्त कलरहरू हुन्। यसमा रातोले हजुरको एउटा ऊर्जाको प्रतीक हो भने सेतोले शान्तिको प्रतीक, हरियोले प्रेमको प्रतीक र त्यसै गरेर निलोले गम्भीरताको प्रतीक जनाउँछ। बडा दशैंमा ब्राह्मण तथा क्षेत्रीले निधारभरि रातो टीका लगाउँछन् भने गुरूङ, राई, मगर, लिम्बू, तामाङ लगायत जनजातिले सेतो टीका लगाउँछन्। रातो रंगदेखि देवी प्रसन्न हुने हुँदा ब्राह्मण तथा क्षेत्री समुदाय रातो रंगको टीका प्रयोग गर्ने गरेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र पौडेलको भनाई छ। महादेवको अर्को स्वरूप किरातेश्वर हुने हुँदा मुलुकको पूर्वी भेगका राई लिम्बुले सेतो टीका लगाउने गरेको उनी बताउँछन्। मुलुकका विभिन्न भेगमा लगाइने फरक फरक टीकाको अर्थबारे जानकारी दिँदै नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष पौडेल, अब यो तपाईँको अब देवीको दुर्गाको पूजा चाहिँ विभिन्न किसिमले हुन्छ। आफ्नो आफ्नो चाहिँ परम्परा अनुसार आफ्नो आफ्नो बाबुबाजेले के गर्दै आए त्यो अनुसार चाहिँ देवीको पूजा गर्ने हो है। अब कसैले रातो चढाउलान् देवीलाई, कसैले सेतो चढाउलान् देवीलाई, कसैले पहेँलो चढाउलान् देवीलाई, अब यो चाहिँ यो आफ्नो आफ्नो परम्परा जे छ त्यही अनुसार गर्ने हो। अब हामी चाहिँ विशेष गरेर रातो चढाउँछौँ। देवी चाहिँ नि अब महिला हुन् है, उनी चाहिँ नि रातो लगाउँछन्। रातोलाई रातोदेखि चाहिँ नि असाध्यै चाहिँ नि प्रसन्न हुन्छन्, उनी मन रातो मन पराउँछन्। अब कसै कसैले सेतो लगाएको देखिन्छ। अब सेतो लगाउने चाहिँ विशेष गरेर अब यो राई लिम्बू किरातीहरू बस्छ। किरातेश्वर महादेव नै थिए, हामी चाहिँ महादेवका सन्तान हो भन्छन् भन्नुहुन्छ उहाँ किरातीहरू, र उहाँहरूले चाहिँ सेतो लगाएको कि जस्तो लाग्छ। दसैँको बेला रातो र सेतो टीका मात्र होइन, कालो टीका पनि लगाएको देख्न सकिन्छ। ग्रह दशा नाश होस्, सुख शान्ति प्राप्तिका लागि केही समुदायमा कालो रंगको टीका लगाउने प्रचलन पनि रहँदै आएको छ। दशैंलाई नेवार समुदायले मोहनी भन्छन्। नेवारहरूले दशैंमा लगाउने कालो मोहनीकै आधारमा दशैंलाई मोहनी भनिएको हो। दशैंलाई हिन्दू मात्रको चाड भन्दै बहिष्कार स्वरूप कालो रंगको टीका लगाउने प्रचलन समेत पाइन्छ। यस्तै नेपालको हिमाली क्षेत्रमा पनि दही चामलमा मोलेको अक्षता लगाउने प्रचलन छैन। यसरी आफ्नो परम्परा रीतिरिवाज अनुसार फरक फरक समुदायले दशैंको टीका थरी थरी रंगको टीका लगाउने गरे पनि पर्व मनाउने तरिका भने एउटै भएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर गौतमको भनाइ छ। उनले भने, हैन, मनाउने तरिका एउटै हुन्, देवीको उपासना हो। जे जसरी उपासना गर्ने गरेका छ त्यसै गरी चाहिँ उपासना गर्ने हो देवीको, आफ्नो बाबुबाजेले गरे अनुसार चाहिँ गर्दै जाने हो नानी। आम बुझाइमा दशैंको टीका लगाउनु भनेको दुर्गा माताको प्रसाद ग्रहण गर्ने हो। टीकाको महत्व समृद्धि, शान्ति र युद्धसँग जोडिएको संस्कृत वेदको बुझाइ छ। क्षत भनेको नाश हो, अक्षत भनेको नाश नहुने। यही नाश नहुने अन्नका रूपमा चामललाई अक्षता भनेर टीका लगाउन थालिएको मान्यता रहिआएको छ। दशैं प्रतिको मान्यता र रीति रिवाजमा भिन्नता भए पनि चाडपर्वमा देखा पर्ने आपसी सद्भाव भने सबै समुदायको उस्तै नै हो। त्यसैले दशैंमा प्रयोग गरिने टीकाको रंगबारे विवाद गर्नु व्यर्थ भएको जानकार बताउँछन्। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल।
राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति भवन शीतल निवासमा गुरूहरू देवराज अर्याल र खेमचन्द्र ढकालको हातबाट बड़ा दशैंको टीका ग्रहण गर्नुभएको छ। त्यस्तै उहाँले दिउँसो 2 बजेदेखि विशिष्ट व्यक्तित्वहरूलाई र 3 बजेपछि सर्वसाधारणलाई टीका र जमरा प्रदान गर्नुभएको थियो। भातृ शोकका कारण प्रधानमन्त्री शेरबहादुर देउवाले यस वर्षको विजया दशमीको टीका ग्रहण गर्नु भएन। प्रधानमन्त्री देउवाले टीका नलगाएको र अरूलाई पनि टीका नलगाइदिएको उहाँका शोकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले पिता मोहन प्रसाद ओली र ठूली आमा हरिमाया ओलीको हातबाट टीका ग्रहण गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बड़ा दशैंको अवसरमा विश्वभर छरिएर रहेका सम्पूर्ण नेपाली समुदायमा सुख शान्ति समृद्धि एवं प्रगतिको कामना गर्नुभएको छ। बड़ा दशैं पर्वले सम्पूर्ण नेपालीहरू बीचको सामाजिक सांस्कृतिक ऐक्यबद्धतालाई थप सुदृढ गर्ने राष्ट्रपति भण्डारीको भनाइ छ। उहाँले न्यायपूर्ण समतामूलक सभ्य एवं सुसंस्कृत समाज निर्माणका लागि थप उत्साह उमंगका साथ क्रियाशील रहन प्रेरणा प्रदान गरोस् भनी शुभकामना व्यक्त गर्नुभएको छ। त्यस्तै शुभकामना सन्देश दिँदै उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालीहरू बीच आपसी सद्भाव सहिष्णुता भाइचारा अभिवृद्धि गर्दै देशलाई समृद्ध बनाउन ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। संविधान कार्यान्वयनकै महत्वपूर्ण पक्षका रूपमा रहेको प्रतिनिधि तथा प्रदेशसभाको आगामी निर्वाचनमा सहभागिता जनाउन उहाँले आग्रह समेत गर्नुभयो। यसैबीच विभिन्न राजनैतिक दलका शीर्ष नेताले बड़ा दशैंको उपलक्ष्यमा आज शुभकामना व्यक्त गरेका छन्। यसैबीच प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई स्वतन्त्र निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बड़ा दशैंको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री देउवाले चुनावका लागि सबै राजनीतिक दल सुरक्षाकर्मी कर्मचारी नागरिक समाज र संचार क्षेत्रको साथ र सहयोग आवश्यक रहेको उल्लेख गर्नुभएको हो। आवधिक निर्वाचनले लोकतन्त्रलाई बलियो सक्षम र सबल बनाउने प्रधानमन्त्री देउवाले उल्लेख गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। प्रसंग स्थानीय तहमा हुने आर्थिक कारोबारको नियमितता मितव्ययता र प्रभावकारिता भए नभएको परीक्षण गरी सम्बन्धित निकायलाई आवश्यक सुझाव प्रदान गर्न आन्तरिक लेखा परीक्षणको व्यवस्था गरिएको छ। प्रचलित कानून अनुसार आमदानी तथा खर्च र त्यसको लेखाङ्कन प्रक्रियाको परीक्षण गरी वित्तीय जवाबदेहिता कायम राख्न आन्तरिक लेखा परीक्षणबाट सहयोग पुग्छ। तर पाल्पाका स्थानीय तहले आन्तरिक लेखा परीक्षणलाई बलियो बनाउन नसक्दा अनियमितता बढ्दै गएको छ। पाल्पा सहकर्मी माधव अर्यालको एक रिपोर्ट। पाल्पाको तानसेन नगरपालिका र रामपुर नगरपालिकामा आन्तरिक लेखा परीक्षण शाखाका प्रमुखले लेखा अधिकृतको काम गर्दै आएका छन्। आन्तरिक लेखा परीक्षणबाट पत्ता लागेका त्रुटि बेहोरा निष्कर्ष र सुझावलाई समेटेर प्रतिवेदन बनाउने जिम्मा पाएकाहरू नै चेकमा साइन गरेर भुक्तानी दिने र अन्य शाखामा काममा व्यस्त भएपछि आन्तरिक नियन्त्रण प्रणाली कमजोर हुँदै गएको छ। तर कमी गर्न प्रयास भने भइरहेको तानसेन नगरपालिकाकी उप प्रमुख प्रतीक्षा सिंहजालीको भनाइ छ। बेरिजू पेस्की बेरिजूहरूलाई हामीले घटाउँदै लैजाने त्यो खालको प्रयासहरू गर्नेछौँ र अनुगमन गर्दा पनि हामीले त्यसलाई सक्रियताका साथ अलिकति व्यवस्थित रूपले नियन्त्रण गर्दै लानेछौँ। यो गरियो भने यो जुन खालको बेरिजूहरू देखिएछ स्थानीय सरकारमा त्यसलाई हामीले घटाउन सक्छौँ। नगरपालिकामा मात्र होइन गाउँपालिकामा पनि आन्तरिक लेखा परीक्षणका कर्मचारीलाई राजस्व शाखा वडा सचिवका साथै अन्य शाखाको कामको जिम्मेवारी दिइएको छ। स्थानीय तहका जनप्रतिनिधिको व्यवस्थाले प्रत्येक वर्ष आर्थिक अनियमितता बढ्दै गएको महालेखाको परीक्षणले औल्याउनी गरेको छ। सुझाव औल्याए पनि कार्यान्वयनमा भने सुधार आउन सकेको छैन। तानसेन नगरपालिकाका आन्तरिक लेखा परीक्षक कोशलराज घिमिरे: आन्तरिक नियन्त्रण प्रणालीलाई चुस्त दुरुस्त र राम्रो बनाउनको लागि स्थानीय तहमा हुने हरेक गतिविधिहरूको लागि नियन्त्रण प्रणाली खरिद नियमावलीलाई हुबहु कार्यान्वयन गर्ने र अनुगमन लगायतका विभिन्न समितिहरूका प्रतिवेदनहरू अनिवार्य पेश गर्ने अनि काम सम्बन्धित निकायहरूले काम गर्दा सम्बन्धित टोलमा काम हुँदाखेरि स्थानीय तहमा भएका अनुगमन समितिहरू पनि अझै चुस्त दुरुस्त भएर काम गर्न सक्ने हो भनी अझै पारदर्शिता हुन सक्ने हामी देख्छौ। जनप्रतिनिधिको दबाव लेखाका कर्मचारीले सही ढंगले काम नगर्ने आन्तरिक नियन्त्रण कार्यविधि नबनाउने प्रणालीगत रूपमा सुधार आउन नसक्दा स्थानीय तहमा बेरुजु समेत हरेक वर्ष बढ्दै गएको छ। स्थानीय तहले आन्तरिक लेखा परीक्षण शाखाको क्षमता अभिवृद्धि गर्ने व्यवस्थित बनाउने तर्फ जनप्रतिनिधिको ध्यानै पुगेको पाइँदैन। कोष तथा लेखा नियन्त्रण
कार्यालयका प्रमुख सचिन्द्र खाती। स्थानीय तहको बेरोजगारहरू पनि उल्लेखनीय रूपमा वृद्धि भएको नै देखिन्छ। यो हुनुमा स्थानीय तहमा आन्तरिक नियन्त्रण प्रणालीको प्रयोग व्यवस्थित रूपमा हुन सकेन र आन्तरिक लेखापरीक्षणमा काम गर्ने कर्मचारीहरूको दक्षता अभिवृद्धि गर्नतर्फ स्थानीय तहले ध्यान नदिएको पनि देखिन्छ। यो प्रवृत्ति रहेसम्म लेखापरीक्षण महालेखापरीक्षणको लेखापरीक्षण मलेवा बेरोजगारहरू कारोबारको लेखा तोकिएको ढाँचा अनुरूप राखे नराखेको पनि आन्तरिक लेखा परीक्षकले हेर्नुपर्छ। तर मुलुकभरका स्थानीय तहमा आन्तरिक लेखा परीक्षण शाखा कमजोर गराएर आन्तरिक नियन्त्रण प्रणाली कमजोर बनाइएकाले कानूनको परिपालना गराउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा। डेंगी संक्रमण पुष्टि हुने बिरामीको संख्या बढ़िरहेका बेला स्क्रब टाइपस संक्रमितको संख्या समेत बढ़दै गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। पछिल्लो साता 2929 जनामा डेंगी संक्रमण पहिचान भएकामा स्क्रब टाइपस संक्रमण हुनेको संख्या 173 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पहिचान भएका संक्रमित मध्ये सबैभन्दा बढ़ी चितवनमा 18 जना रहेका छन्। त्यस्तै गोर्खामा 12, कैलालीमा 11, बर्दियामा 10, दार्चुलामा 8 तथा काभ्रे, रूपन्देही, पाल्पा, कञ्चनपुर र अर्घखाँचीबाट 7-7 जनामा संक्रमण पुष्टि भएको हो। यसैबीच नेपालमा पछिल्लो पटक 10 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 978 नमूना परीक्षणबाट उक्त संख्यामा संक्रमण पुष्टि भएको हो। त्यस्तै आज 76 जना संक्रमण मुक्त भएका छन्। 732 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो। सिन्धुली डायरीबाट राजकुमार कार्कीको नमस्कार। चाड पर्वमा हुने खर्च धान्नका लागि किसानले सिजन पहिले नै हरियो जुनार बिक्री सुरु गरेका छन्। दशैं, तिहार, छठ लगायतका चाड पर्व धान्नका लागि किसानले हरियो जुनार बिक्री गरेका हुन्। थोरै परिमाणमा फलिदिने जुनारको बोट हुने किसानको चाड पर्वमा हुने खर्च जुटाउनका लागि जुनार भरपर्दो बन्दै आएको छ। खर्च जुटाउने अन्य आमदानीको स्रोत नभएपछि हरियो जुनार बिक्री गर्नुपर्ने बाध्यता रहेको किसानहरूको भनाइ छ। चाड पर्व सबैलाई आउने र रमाइलो गर्न खर्च चाहिने भएकाले हरियो जुनार बिक्री गर्नु परेको गोलन्जोर गाउँपालिका 5 रतनचुराका किसान लीला थापाले बताउनुभयो। सिन्धुलीको दुदौली नगरपालिका 3 रहेको सामुदायिक विद्यालयले नयाँ प्रविधिबाट पढाइ सुरु गरेका छन्। बाल कक्षादेखि 5 कक्षासम्म अङ्ग्रेजी विषय टकिङ टिचर अर्थात् आफै पढाउने कलम र स्मार्ट किताब मार्फत अध्यापन गराउन थालेको जनाएका छन्। जनहित आधारभूत विद्यालय माथि लोखुटे पानीका प्रधान अध्यापक रमेश कटुवालका अनुसार नयाँ प्रविधि स्मार्ट किताब र आफै पढाउने कलमका माध्यमबाट बालबालिकालाई अध्यापन गराउन थालिएको हो। सिन्धुलीको मरिन गाउँपालिकाले छात्राहरूको बाल विवाह नियन्त्रण गर्न नगद तथा साइकल सहयोग कार्यक्रम ल्याएको छ। पालिकाले चालू आर्थिक वर्ष 079/80 विवाह अघि स्नातक तह उत्तीर्ण गर्ने छात्रलाई नगद 1,00,000 रुपियाँ र एसईई पछि कक्षा 11 भर्ना हुने छात्रलाई साइकल सहयोग गर्ने भएको हो। सिन्धुलीको ग्रामीण क्षेत्रमा पछिल्लो समयमा सड़कको पहुँच पुगेसँगै किसानलाई आफूले उत्पादन गरेको कृषि जन्य वस्तु बेचबिखन गर्न निकै सजिलो भएको छ। सड़क निर्माणसँगै यातायातको सुविधाका कारण व्यापारीहरू किसानको खेतबारीमै पुगेर सिजन अनुसारका तरकारी तथा फलफूल खरिद गर्न थालेका छन्। उत्पादन गर्न सके बिक्री गर्न कुनै समस्या नभएको सुनकोशी गाउँपालिका 7 मजुवाका किसान दोर्जे लामा बताउनुभयो। हवस् त, सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। भारतको उत्तराखण्ड स्थित हिमाली क्षेत्रमा हिम पहिरो जाँदा 10 जनाको मृत्यु भएको छ। 20 जना बेपत्ता भएका छन्। त्यस्तै अन्य 14 जनालाई सकुशल उद्धार गरिएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। नेहरू इन्स्टिच्युट अफ माउन्टेनियरिङका 34 जना प्रशिक्षार्थी र 7 जना प्रशिक्षकहरू प्रशिक्षण सकेर द्रौपदी डाँडा 2 हिमालबाट फर्किने क्रममा हिम पहिरो गएको बताइएको छ। हिम पहिरो हिजो गए पनि निरन्तरको वर्षा र हिमपातका कारण आज मात्र उनीहरूको उद्धार गरिएको हो। भारतीय वायुसेनाको सहयोगमा उद्धार गरिएको संचार माध्यमहरूले जनाएका छन्। अमेरिकाले युक्रेनलाई 60,25,00,000 डलर बराबरको थप सैन्य सहयोग गर्ने भएको छ। अमेरिकाको राष्ट्रपति जो बाइडेनले युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग टेलिफोनमा कुरा गर्दै रूसले नियन्त्रणमा लिएका भूभाग फिर्ता ल्याउन सो सहयोग गरिने बताउनु भएको अल जजिराले जनाएको छ।
युक्रेनका राष्ट्रपति जेलेन्स्कीले आफ्नो भूभाग फिर्ता ल्याउने क्रममा सेनाको क्षमता बढ्दै गएको बताउनु भएको छ। हालसम्म दर्जन बढी ग्रामीण क्षेत्र रूसको कब्जाबाट फिर्ता लिइएको राष्ट्रपति जेलेन्स्कीको भनाइ छ। युक्रेनलाई आवश्यक मात्रामा सैन्य सहयोग जारी राख्ने अमेरिकाले जनाएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। युरोपेली च्याम्पियन्स लीगमा आज समूह ईमा इलासबर्ग र डिनामो जाग्रेब तथा चेल्सी र एसी मिलान बीच प्रतिस्पर्धा हुँदैछ। तालिकामा मिलान चार अंकसहित शीर्ष स्थानमा छ। दोस्रो स्थानको जाग्रेबको तीन अंक छ भने यसअघि दुवै खेल बराबरी खेलेको इलासबर्ग तेस्रो स्थानमा छ। इंग्लिस क्लब चेल्सी एक अंकमा तालिकाको पुचारमा छ, त्यसैले आजको खेल उसका लागि प्रतिष्ठाको लड़ाई हुनेछ। त्यस्तै समूह एफमा आरबी लाइपजिग र सेल्टिक तथा रियल मड्रिड र सक्तर डोनेक बीच प्रतिस्पर्धा हुँदैछ। शत प्रतिशत नतिजा सहित मड्रिड छ अंकमा समूहको शीर्ष स्थानमा छ। चार अंक जोडेको सक्तर दोस्रो र एक अंकमा सेल्टिक तेस्रो स्थानमा छ। त्यस्तै समूह जीमा आज राति इंग्लिस क्लब म्यान्चेस्टर सिटी र एएफसी कोपेनहेगन तथा सेभिया र बोरुसिया डटमन्ड बीच प्रतिस्पर्धा हुँदैछ। उक्त समूहमा म्यान सिटी शत प्रतिशत नतिजा सहित छ अंकमा तालिकाको शीर्ष स्थानमा छ। डटमन्डको तीन अंक छ, एएफसी कोपेनहेगन र सेभियाको समान एक एक अंक छ। समूह एचमा फ्रान्सली क्लब पेरिस सेन्ट जर्मेन र बेनिफिका तथा युभेन्टस र माकाबी हाइफा बीच प्रतिस्पर्धा हुँदैछ। यो समूहमा पीएचजी र बेनिफिका दुवैले शत प्रतिशत नतिजा निकालेका छन्। पीएचजी शीर्ष र बेनिफिका दोस्रो स्थानमा छन्। अंकको खाता खोल्न बाँकी युभेन्टस र हाइफा तेस्रो र चौथो स्थानमा रहेका छन्। र एफसी अण्डर सेभेन्टिन एसियन कप छनौटको पहिलो खेलमा नेपाल थाइल्याण्डसँग 3-0 गोलले पराजित भएको छ। भेतनाममा आज दिउँसो भएको खेलमा थाइल्याण्डलाई जित दिलाउन तोन्तावान पुन्तामुनेले 2 गोल गरे। त्यस्तै थाना कृत जाम्पालेले 1 गोल गरे। खेलको 30 मिनटमा तोन्तावानले गोल गर्दै थाइल्याण्डलाई अग्रता दिलाएका थिए। 65 मिनटमा तोन्तावानले व्यक्तिगत दोस्रो गोल गर्दै टीमको अग्रता दोब्बर बनाए। त्यसपछि खेलको 78 मिनटमा सब्स्टिच्युट खेलाडी जाम्पालेले गोल गर्दै थाइल्याण्डलाई 3-0 गोलको जित दिलाए। जितसँगै छनौटमा समूह एफमा रहेको थाइल्याण्डले 3 अंक जोडेको छ। यस समूहमा नेपालसँगै थाइल्याण्ड, भियतनाम र चाइनिज ताइपे छन्। छनौट अन्तर्गत अब नेपालले शुक्रबार आयोजित भियतनामसँग खेल्नेछ, त्यस्तै नेपालले आइतबार चाइनिज ताइपेसँग खेल्नेछ। छनौटको समूह विजेता एसियन कपमा छनौट हुनेछ। विजया दशमी आज मान्यजनबाट टीका लगाएर मनाइँदै हिन्दूहरूले रातो टीका लगाए पनि विभिन्न समुदायले आफ्नो संस्कार अनुसार फरक रंगको टीका लगाउने प्रचलन। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री लगायतद्वारा दशैंको अवसरमा शुभकामना व्यक्त। मंगसिर 4 गते निष्पक्ष र स्वतन्त्र निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाए। पाल्पाका स्थानीय तहले आन्तरिक लेखा परीक्षणलाई बलियो बनाउन सकेनन्। तानसेन नगरपालिका लगायतमा आर्थिक अनियमितता बढ्दै। भारतको उत्तराखण्डमा हिम पहिरो, 10 जनाको मृत्यु, 20 जना बेपत्ता। र एएफसी अण्डर 17 एसियन कप छनौटको पहिलो खेलमा नेपाल थाइल्याण्डसँग 3-0 गोल अन्तरले पराजित। अवस्था कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी सन्तोष र म अनिल आज्ञा माग्छौ। नमस्ते, शुभरात्री।